यहाँ दुईजना अरू कर्मचारीको नाम के होला बोल्न मिल्दैन, बोल्न मिल्छ कि मिल्दैन? दुईजना कर्मचारीको नाम के भन्दैछु हजुरलाई म? नाम भन्नुहोस् न, नाम भन्नुहोस् न, दुईजनाको नाम के हो? नाम के हो? नाम के हो? विधान नाम के हो भन्नुहोस् त? हजुर यहाँ कतिजना हुनु? अर्को मान्छेकै नौजना राकेश पाठकमा बोलाउन आउनु अख्तियारमा आधै ढुक्ने ढिला गर्ने के छ? एक दुई दिनमै काम भइरहेछ कि महिनौ लागेको छ? यहाँ पर्नु भाइ कर्मचारी कतिजना तपाईँ सुन्नु भएको छ? यो बेन्चमा कर्मचारी कतिजना हो? हेलो सर, हेलो, यहाँ कतिजना हो हजुर? खै यसलाई के छ? कतिको टाइम हजुर? 10:13 ल भएर स्टप गराएर कर्मचारीको नाम, कर्मचारीको नाम के हो? मलाई डक्टर नरेन्द्र मानसिंह धेरै सर, नरेन्द्र मानसिंह, नरेन्द्र मानसिंह, ओके राइट। यता यता कतिजना हो? यो पुरै स्टप छ, 10:13 गइसक्यो, मान्छे लाइनमा बस्यो। यो यो फाट कुन फाट हो? कम्प्युटर फाट, सबभन्दा रजिस्ट्रेसन फाट हो, सबभन्दा बढी काम हुने ठाउँ हो। नमस्ते नमस्ते नमस्कार सर, यता कर्मचारी कतिजना हो? हजुर मात्रै हो? तिनजना, बाँकी दुईजना को छैन? नाम के हो? नाम के भन्नुहोस् त हजुर? के अरे हाजिर गर्न जानुभएको छ? नाम के हो? यहाँ दुईजना अरू कर्मचारीको नाम के होला बोल्न मिल्दैन, बोल्न मिल्छ कि मिल्दैन? दुईजना कर्मचारीको नाम के भन्दैछु हजुरलाई म? नाम भन्नुहोस् न, नाम भन्नुहोस् न, दुईजनाको नाम के हो? नाम के हो? नाम के हो? विधा, नाम के हो भन्नुहोस् त? विधा भयो, नाम के हो भन्नुहोस् न? उमेश थारू। अर्को नाम के हो? तपाईँहरूको कान छैन, राम्रो सुन्नुहुन्न हजुरहरूले? जनताको भोइसलाई यार सुन्ने हजुर यहाँ कतिजना आउनु? दुईजना, अर्को मान्छेकै, अर्को मान्छेकै, नाम के हो अर्को मान्छेको? त्यता प्रत्येकको नाम नाम एक दुई दिन गर्दै लेख्नुहोस् है। नाम के हो अर्को मान्छेको? कुलबहादुर के? कुलबहादुर चौधरी, कुलबहादुर चौधरी दर्जा के हो? अनुपस्थित छैन। अता कता हो? यता यता पनि सबै ठिक छ होइन? यहाँ यहाँ यो कसको कारणले यो यो खिच्छ? यो 10:00 अनलाइन सेवा, अनलाइन सेवा
जग्गा प्रशासन तथा अनलाइन सेवाको अधिकृत मालपोत अधिकृत श्री विक्रम गिरी कता यो कसको यो कसको यो कसको अफिस हो के अरे चिन्तामणी के नाम विभाग चिन्तामणी तपाईँले प्रहरीलाई फोन गर्नुभयो तपाईँलाई फोन गर्नु कि हुन्छ हुन्छ ठिक छ माथि छौँ त हामी ए म ज्ञान बर्दिया मालपत कार्यालयमा तपाईँको सुरक्षा गर्नु पठाइदिनुहोस् है बर्दिया मालपत कार्यालयमा बर्दिया हो यो बर्दिया गएको मालपत कार्यालयमा एकजना अफिसर यसो कमानमा गुलरियामा तपाईँले पठाइदिनुहोस् त म ज्ञान साहेब बोल्दैछु जानकारी गराउनुहोस् न तपाईँको फोर्सलाई हजुर नै यो कार्यले गरौँ नमस्ते कतिजना जम्मा कर्मचारी कतिजना कर्मचारीको दरबन्दी 48 जना 48 जना यहाँ कति अहिले कागज कति हो कागज 32 जना अनि बिदा सिधा लगाएको कतिजना छ बिदा सिधा बिदा छुट्टी लिएर कतिजना छ बिदा लिएर एकजना दुईजना तिनजना हुन्छ 32 - 3 भन्नाले कति भयो 29 जना हुनुहुन्छ हामी काउन्ट गर्छौँ हामीलाई एकजना सहयोगी पठाइदिनुहोस् 29 जना एकजना तपाईँ लगायत हो हजुर सबै हजुरै आउनुहोस् हजुर आउनु भने धेरै राम्रो हुन्छ आउनुहोस् न हजुर सहित है कर्मचारी भाइ काम गर्नुहोस् है उनीहरू कुन चाहिँ हजुर हजुर यो कारले फोन यो स्टोर हो स्टोर तल दुई ठाउँमा हेरिन्छ गणेशजीले गणेश बुढा हुनुहुन्छ यसमा एकजना गणेश बुढा हजुर है दुईवटा कार्ड दुईवटा गणेश बुढा हाम्रो लेखापाली सर हुनुहुन्छ लेखापाल सर कसको नाम के हजुर अर्जुन अर्जुनजी हुनुहुन्छ उहाँ के अरे बडा ताल गाउँपालिका समेत हेरिदिनु भएको छ उहाँ आज मालपतमा त हेर्नुपर्छ त्यो त रुलै हो दुइटै हेर्नुपर्छ नै तल फालिदिनु भन्नुभएको छ अर्जुन के उहाँको नाम के अरे अर्जुन अर्जुन आचार्य अनुपस्थित हुनुहुन्छ होइन हजुर भने पढाइ ताल जानुभएको छ भने एकजना स्टाफ 29 जना कर्मचारी टाइममा हुनु पऱ्यो है कतिजना अब काउन्ट गरे सिमा दाइ तपाईँ डटमेन्ट लेख्नुहोस् त यो चाहिँ भित्र आउने हो चारजना मात्रै कार्यालय सहयोगी दुईजना भने अहिले तपाईँ तिनजना खर्दा मध्ये जम्मा तिनजनाको मात्रै हो यहाँ यो बस्ने यसमा फाँटमा तिनजना मात्रै तिनजना मात्रै एकजना के हो बिदा बस्नु भएको छ नाम के हो बिदा बस्नेको तर्कराज जोशी बिदा जम्मा तपाईँले तिनजना भन्नुभएको छ है हामीले है तर्कराज जोशी एकजना आयो नारायण थापाको सट्टा अर्को मान्छे किन राख्नु भएन त्यसरी राख्न मिलेन नि त जनताको काम त ढिलो हुन्छ नि त होइन नियुक्ति होइन तपाईँको के कारणले गर्दा बिदा बस्नु भएको आज उहाँ जाँच दिन जानुभएको छ नेपालगञ्ज इन्टरनल जाँच हो एकजना अनि नमस्कार है
नमस्कार नमस्कार यहाँ कतिजना आउँदा उहाँको कर्मचारी हो कर्मचारी मान्छेको काम स्टप गर्न दस बाइस दस बाइस नाम के अर्को उहाँ बिदा बस्नु मान्छे नाम राकेश पाठकमा बोलो लाउनुहोस् दस तेइस तपाईँले अलिकति स्ट्रिक लिन पऱ्यो हाकिम साहब सिधै स्ट्रिक्ट हुन त प्रहरी जस्तो हुँदैन प्रहरी जस्तो मैले डन्ठा लाउने अधिकार दिएन के सर अधिकार दिनु तपाईँको सस्पेन्ड गर्ने अधिकार हाकिमलाई दिन भइदियो है चेताउँथे के निजामतीमा त साह्रै चारजना चारैजना हुनु यता कति यता चाहिँ दुईजना हुनुहुन्छ यहाँ एकजना एकजनै हुनुहुन्छ तपाईँको अन्तभन्दा तपाईँको यहाँ मैले मिडियाकै अगाडि भने तपाईँको राम्रो छ है अरू मालपतभन्दा पैसा पब्लिक पनि नागरिकको समस्या के छ मालपतले फटाफट काम गरिरहेछ यहाँ हाकिम साहब फटाफट काम गरिरहेछ के छ तपाईँको नाम भन्नुहोस् त हाकिम साहब यता बस्नु हामीलाई के छ एक दुई दिनमै काम भइरहेछ कि महिनौ लागेको छ चार महिना जग्गा नाम कति महिना कति महिना भयो कति महिना भयो चार महिना भइगयो अनि तपाईँको एड्रेस कुन हो ठेगाना ठेगाना बराबरदिया नगरपालिका वार्ड नम्बर 3 बरदिया नगरपालिका वार्ड नम्बर 3 चार महिना अरू कसैको कति महिना भयो एउटा एउटा सिफारिस हामीले ल्याउँछौँ कारण के होला उहाँको विषयमा स्पेसली के छ तपाईँहरूको जनगुनासो यहाँनिर को छ बिचौलिया कोही छ एकजना कोही चिन्नुहुन्छ तपाईँले भर्खरै थियो ल बिचौलिया कोही भए आउनु त्यही वार्ड अध्यक्ष हाम्रो जिते अर्को वार्ड अध्यक्षको सिफारिस चाहिँ धेरै काम भयो अहिले एकजना हाम्रो थरु भाइ छ भइसकेको छ दुई महिना लागे पनि काम हुन्छ तपाईँको नाम के हो मेरो विजय पाठक विजय पाठक कति भयो हामीले यहाँको वस्तुगत स्थिति हेर्दा त्यो किसिमको छ जनताको काम त दलाललाई समात्नै पर्छ अब समाजको कामै हुन्छ त्यसले अब के गर्नु पर्यो बिचौलिया पुरै अहिले पनि म तपाईँलाई एउटा दुईवटा दलालले आज मात्र होइन फेरि पनि आउँछ हाम्रो टिम पनि आउँछ स्टपै गर्नु पर्यो गेटबाट भित्र चाहिँ नआउने बोल्ने मान्छे एउटा
पालो छैन कुनै पालो यस्तै चाहिँ एकजनाले मात्रै यस्तै गरेर सहयोग गरिदिएको होइन तपाईँका पछाडि हामी हाम्रो यहाँ पुरै टिम छ हजुरले एक्सन लिनुहोस् तपाईँका पछाडि हुन्छौँ हामी को राजनीति दल आउँछ को के आउँछ तपाईँ ढुक्क काठा राजनीति दल सरले काम साह्रै कामै गर्न नदिने अनि कर्मचारीलाई टाइममा आउने कारण किनभने यत्रो मान्छेहरूको यहाँ काम छ हजुर एकछिन बस्नु होला म यो हामी सकेर ल्याउँछु यो कार्यमा हजुरले के भने गर्नुपर्ने भयो भनेदेखि छ भने यहाँ एउटा यो काम चाहिँ एउटा काम चाहिँ ढिला किन भइराखेको छ यसको जवाफ दिनु पर्यो है है एउटा कुरो अर्को कुरो चाहिँ कार्यालयमा कर्मचारीहरूको अनुपस्थित देखियो अनि अर्को चाहिँ बिचौलिया आउँछन् भन्ने कुरा तपाईँले सुनिहाल्नु सबैले बिचौलियालाई कहिलेसम्म स्टप गर्नुहुन्छ चाँडोभन्दा चाँडो स्टप गर्नुहोस् यति हाम्रो अरू केही कुरा छैन बिचौलियाको लागि हामीले सूचना पनि गरेका छौँ सर आएन आएन भने म त एक्लै दौडिँदै समात्दै बाहिर धकल्दै गर्ने मात्रै प्रयास गरिदिएको छु अहिलेसम्म प्रहरीले के गरिरहेको छ प्रहरीले चाहिँ प्रहरीको त अब अरू आवश्यक परिवारलाई शान्ति छ हिसाबले आइदिनुहुन्छ अरू बेला चाहिँ सहयोग पाइएको छैन यहाँ छ यहाँ ड्युटी नै पुग्दैन भन्दै हुन्छ यस हिसाबले होइन अब त्यहाँ प्रहरी राखेर बन्द गर्नेमा जस्तो नेपालमा जस्तो गर्ने प्रयास चाहिँ हामीले गरेका थियौँ तपाईँलाई प्रहरीले सहयोग गरेका छैन काम गर्दा असहज भयो होइन यस्तो इन्टरनल त सहयोग हुँदैन प्रहरीको बाहिर साइन्स फेरि हुने हो बाहिर साइन्स फेरि त हुन्छ होइन तर भित्र हामी आफै भिडिरहेको छौँ हामीले आफै भिड्नुपर्छ आफै झगडा गर्नुपर्छ त्यो त्यस्तो चाहिँ इन्टरनल काममा चाहिँ अब कर्मचारीलाई चाहिँ टाइममा चाहिँ आउनका लागि भोलि अलिकति समयमै आएनन् भने पछाडि हजुरले एउटा एक्सन लिनुहोस् कर्मचारीमा अरू चाहिँ सबै मिलेको छ हाम्रो चाहिँ करिब करिब चाहिँ करिब गर्नुहुन्छ तर के सकिएन भने आफ्नो नितान्त प्राविधिक काम हो एउटा रेकर्ड अलिकति फरक हामी सिग्नेचर गऱ्यौँ भने चाहिँ सबै जेल अहिले यही कार्यालयको छजना जेलमै हुनुहुन्छ नौजना निलम्बित हुनुहुन्छ कारण के कारण चाहिँ एउटा चाहिँ यो जग्गा दूषित दर्ता जग्गा पास पारित गर्नुभएछ कोहीले प्रतिलिपि दिनुभएछ कोहीले चाहिँ रेकर्ड भिडाउनु भएछ जम्मै जेलमा हुनुहुन्छ जसले दर्ता गर्नुभयो उहाँहरू जेलमा जानु स्वाभाविकै हो तर पछि यो प्रतिलिपि दिने सहयोग गर्ने पनि जेलमा जानु भएको छ त्यस्तो छ अवस्था होइन त्यो भएर चाहिँ अलिकति रेकर्ड क्लियर गर्नुपर्ने हुन्छ त्यसले गर्दा जनताहरूले दुःख पाइरहनु भएको छ हामी तत्काल छिटो काम गर्नेको लागि चाहिँ हामी स्थानीय तहमा चाहिँ एसटी खोलेर गराउनु तुरुन्तै लागिरहेको छौँ अब यो सायद हामी यो महिनाभित्र सबै तयारी गर्छौँ सरकारले के भनेको छ भने मालपोसा स्थानीयलाई नै देऊ भनेको छ स्थानीय एसटी त्यो जनता यहाँ आउनु नपर्ने तत्काल हामी पनि त्यो सरले कार्यक्रममा अनुपस्थित थियो भन्ने गुनासो सुन्नुभयो नि त्यो धनगढीमा गोष्ठी भयो अनि काठमाडौँमा बोलाएको थियो काठमाडौँ गएर तिन दिन काठमाडौँ दुई दिन तिन दिन यता गर्दा छ दिन भयो छ सात दिन भयो छ सात दिन हिजो दिनभरि माथि पनि नगरेर यस्तै गरी काम गरेर सिद्धिएको अहिले पनि भिडमै हुनुहुन्छ ठिक छ काम गरिरहेको छ तपाईँलाई लामो समय दिँदैनौँ समय लामो नलाउँ मैले तपाईँसँग अलिक एक मिनट कुराकानी गर्न चाहेँ हाम्रै अगाडि चार महिनादेखि सेवा ग्राहकले सेवा पाएका छैन भन्ने गुनासो पुग्नुभयो तपाईँ पनि अगाडि हुनुहुन्थ्यो हजुर किन पाउनु भएन यसरी के भन्नुहुन्छ होइन त्यो उहाँको प्राविधिक त्रुटि केही होला के छ उहाँको स्पेसली बुझ्नै पर्छ होइन तर जनरली आउने उसलाई चार महिना होइन यहाँ दुई तिन दिन त लाग्छ नि यहाँ भिडले गर्दाखेरि होइन यस्तै भिड चाहिँ यहाँ देखिहाल्नुभयो होइन यो तर तपाईँले राम्रोसँग न्यायालय हेर्नु भएको छ यो भिडमा कुनै व्यवस्था पनि छैन लाइन पनि छैन केही पनि छैन अनि हामीले सक्दैनौँ सर लाइन त हामीले हाम्रो प्रयासले सक्दैनौँ यहाँ त्यो पुलिस लगाएर अनि जो अगाडि आयो त्यसलाई यसरी पालो पाइने जनाले जबरजस्ती गर्न सक्यो जनाले बल प्रयोग गर्न सक्यो त्यसैलाई होइन यहाँ त त्यहाँभित्र धेरै चाहिँ सय डेढ सय लाइन हुन्छ हजुर अनि यो पछाडि पनि कोचिनुहुन्छ अगाडि पनि कोचिनुहुन्छ त्यस्तो हुनु गएको होइन अब हामीले चाहिँ त्यो टोकन सिस्टम गरेर सक्यौँ भने मात्रै त्यो हुन्छ टोकन सिस्टम गरेर गर्नलाई हामीले यो हाम्रो अभिलेख व्यवस्थापन राम्रो छैन हामीले गरेकै छैनौँ मैलेसम्म अभिलेख व्यवस्थापन नहुँदासम्म हामी टोकन सिस्टम गरेर तेह्र घाम दुई घन्टामा हामी सक्छौँ भन्न सक्ने स्थितिमा नभएको कारणले भिड भएको र त्यो हामी तयारी गर्दैछौँ अब यो अनलाइनको डिजिटल सुरु हुँदैछ डिजिटल भइसक्यो भनेपछि हामी रिजल्ट दिने यो भिड त हामी विदिन यो एक डेढ महिनामा हामी नियन्त्रण गर्छौँ जति पनि सेवाग्राहीले गुनासो पुग्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ
मलाई चाहिँ यहाँ बीचमा कर्मचारी बिचौलिया कसैसँग समस्या पऱ्यो भने सिधा मसँग आए पनि त्यो हुन सक्ने कानुनी समाधान तत्काल हुन्छ म ग्यारेन्टी दिएर भन्नुहोस् ल थ्याङ्क यू अब तपाईँले सुधार चाहिँ गर्नु होला है सुधार चाहिँ प्रयास गरिरहेको छ सबैको सहयोग गर्नुहोला सहयोग हुनेछ सुधार गर्नुहोला है त एकदम एकदम मिडियाको सहयोग धेरै चाहिएको छ निगरानी गर्दा चाहिँ हाम्रो साथीहरू सबै यहाँ एकदम बिचौलिया स्टप गर्नुहोस् है बिचौलिया त नमस्ते।